नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल धारी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरु, केही समय अगाडि चाहिँ यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले चाहिँ राष्ट्रिय परिचय पत्रको विवरण दर्ता अपरेटर पद सेवा करारमा भर्ना लिने दरखास्त आह्वानको सूचना भनेर 2077 साल 7 महिना 13 गते सूचना प्रकाशन गरेको थियो र 15 दिनभित्र चाहिँ फर्म भरिसक्नको लागि सूचना दिएको थियो। र मैले यस च्यानल मार्फत चाहिँ तपाईहरुलाई चाहिँ यस दर्ता अपरेटर पदको लागि कसरी फारम भर्न सकिन्छ भन्ने कुराको जानकारी दिएको थिएँ। र अहिले चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले चाहिँ यो राष्ट्रिय परिचय पत्रको विवरण दर्ता अपरेटर पदको चाहिँ फारम भरेका व्यक्तिहरूको सर्ट लिस्टिङ गरेर इक्जाम सेन्टर चाहिँ निकालिसकेको छ। र आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ आफ्नो नाम सर्ट लिस्टिङमा परेको छ कि छैन र आफ्नो इक्जाम सेन्टर चाहिँ कहाँ पर्यो भन्ने कुरा कसरी हेर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ। साथीहरू, यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। र साथीहरू, भिडियोमा लाइक गरी कमेन्ट पनि गरिदिनु होला। र आउनुहोस् अब ढिला नगरी आजको टपिक तर्फ लागिहालौँ। साथीहरू, यदि तपाईँहरूले पनि यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको दर्ता अपरेटर पदको लागि चाहिँ फारम भर्नुभएको छ र अब चाहिँ आफ्नो नाम सर्ट लिस्टिङमा आयो कि आएन र आफ्नो इक्जाम सेन्टर चाहिँ कहाँ पर्यो भनेर हेर्न चाहनुहुन्छ भने तपाईँहरूले सबैभन्दा पहिला चाहिँ आफ्नो कम्प्युटर अथवा मोबाइलमा चाहिँ एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोस्। यसरी इन्टरनेट चलाउने ब्राउजर खोलिसकेपछि चाहिँ अब तपाईँले यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको वेबसाइटमा जानुपर्ने हुन्छ। donidcr.gov.np भन्ने वेबसाइटमा जानुहोस्। यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो वेबसाइटमा तपाईँले जानुहोला। यसरी वेबसाइटमा आइसकेपछि चाहिँ अब तपाईँले आफ्नो इक्जाम सेन्टर हेर्नु पर्यो र सर्ट लिस्टिङमा आफ्नो नाम पनि छ छैन भनेर हेर्नु पर्यो भने चाहिँ तपाईँले यो डाउनलोड भन्ने ठाउँमा जानुहोस्। त्यसमा माउसको पोइन्टर राखिसकेपछि यहाँनिर सूचना तथा समाचार भन्ने आउनेछ तलपट्टि, यो सूचना तथा समाचारमा क्लिक गर्नुहोस्। र साथीहरू, तपाईँहरू यसरी यो पेजमा आइसकेपछि चाहिँ अलिकति तल आउनुहोला। यहाँनिर चाहिँ विवरण दर्ता अपरेटरको संक्षिप्त सूची प्रकाशन तथा लिखित परीक्षाको केन्द्र कायम गरिएको सूचना भन्ने एउटा राखिएको छ। यसरी यसमा तपाईँले यो छेउमा चाहिँ यो डाउनलोड भन्ने अप्सन दिइरहेको छ, यो एरोमा चाहिँ क्लिक गर्नुहोला। र यसरी यहाँनिर देखिसक्नु भएको छ, खुलिसकेको छ। यहाँनिर लेखिएको छ नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग भनेर लेखिएको छ। र त्यसपछि विषयमा चाहिँ राष्ट्रिय परिचय पत्रको लागि विवरण दर्ता अपरेटरको संक्षिप्त सूची प्रकाशन तथा परीक्षा केन्द्र कायम गरिएको सूचना भनेर यसरी लेखिएको छ र यो पुरै चाहिँ म पढ्दिनँ। अब त्यसपछि तपाईँले आफ्नो इक्जाम सेन्टर हेर्नु पर्यो भने चाहिँ यहाँनिर एक नम्बरमा चाहिँ विवरण दर्ता अपरेटरको लिखित परीक्षा कार्यक्रम भनेर लेखिएको छ। यसमा चाहिँ यहाँनिर सिरियल नम्बर भनेको छ या संक्षिप्त सूचीको क्रम सङ्ख्या भनेको छ र त्यसपछि परीक्षा केन्द्र भनेको छ, लिखित परीक्षा मिति भनेको छ, त्यसपछि समय भनेको छ। यसमा तपाईँहरू झुकिनु हुँदैन। अब यो कसरी हेर्ने त, जस्तै यहाँनिर संक्षिप्त सूचीको क्रम सङ्ख्या भनेको छ, त्यसपछि यो क्रम सङ्ख्या 1 देखि 175 सम्म चाहिँ बानेश्वर क्याम्पस शान्तिनगर काठमाडौँमा सेन्टर परेको छ। त्यसपछि क्रम सङ्ख्या 176 देखि 350 सम्म चाहिँ विजय स्मारक माध्यमिक विद्यालय दिल्ली बजार काठमाडौँमा सेन्टर परेको छ। त्यसपछि क्रम सङ्ख्या 351 देखि 519 सम्म चाहिँ पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालय दिल्ली बजार काठमाडौँ भनेर यसरी इक्जाम सेन्टरहरू परेको छ। अब तपाईँहरूले यो हेर्नको लागि चाहिँ सबैभन्दा पहिला यो पेजको तल तल आउनुपर्ने हुन्छ। यहाँनिर चाहिँ सर्ट लिस्टिङ गरेको छ, संक्षिप्त सूची दिएको छ। तपाईँहरूले चाहिँ यो पदको लागि फारम भरिसकेपछि सबै उम्मेदवारहरूको यहाँनिर भएको छैन, तपाईँहरूको चाहिँ सर्ट लिस्टिङ गरेको छ यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले। यो सर्ट लिस्टिङमा चाहिँ तपाईँको नाम छ कि छैन, पहिला तपाईँले तपाईँको नाम र रोल नम्बर खोज्नु होला। जस्तै यहाँनिर चाहिँ क्रम सङ्ख्या भनेको छ, रोल नम्बर भनेको छ, नेम इन इङ्ग्लिस भनेको छ, त्यसपछि नेम इन नेपाली भनेको छ, फादर्स नेम भनेको छ, ग्रान्ड फादर्स नेम भनेको छ, पर्मानेन्ट एड्रेस भनेको छ। यसरी चाहिँ तपाईँले आफ्नो रोल नम्बर र नाम यहाँनिर खोज्नुपर्छ। अब नाम खोज्दाखेरि रोल नम्बर अनुसार छैन यहाँनिर, जस्तै यहाँनिर फर्स्टमा 73,813 छ, त्यसपछि 74,552 छ। यो नाम चाहिँ अल्फाबेटिकल अर्डरमा राखिएको छ, तपाईँहरूले चाहिँ अल्फाबेटिकल अर्डर अनुसार आफ्नो नामहरू खोज्नु होला। जस्तै इङ्ग्लिसमा हेरौँ, यहाँनिर सबभन्दा पहिला एएको छ, एए पछि यहाँनिर ए पछि यहाँनिर अब तल तल आउनुहोस्। जस्तै अब यो एको सकिएपछि यहाँ बीको सुरु हुन्छ,
बी अल्फाबेटबाट सुरु भएका नामहरू जस्तै ए अविनाशसम्म भयो, त्यसपछि यहाँनिर बलबहादुर भनेर यसरी छ। यो चाहिँ तपाईँले आफ्नो अल्फाबेट अनुसार नाम खोज्नुहोस्। त्यसपछि आफ्नो नाम भेट्टाइसकेपछि तपाईँले आफ्नो रोल नम्बर चेक गर्नुहोस्। आफ्नो रोल नम्बर अनुसार नाम मिलेको छ कि छैन, त्यसपछि नेपालीमा पनि नाम हेर्नुहोस्, फादर्स नेम हेर्नुहोस्, त्यसपछि ग्रान्ड फादर्स नेम हेर्नुहोस्, अनि त्यसपछि पर्मानेन्ट एड्रेस हेर्नुहोस्। यति हेरिसकेपछि चाहिँ तपाईँले अब आफ्नो क्रम संख्या कतिमा छ हेर्नुपर्ने हुन्छ। जस्तै म एउटा उदाहरणको लागि हेर्छु, यो यहाँनिर अविनाश यादव लेखिएको छ, उहाँको सेन्टर कहाँ पर्यो भनेर हेर्नको लागि चाहिँ क्रम संख्या हेर्नु पर्यो। जस्तै 48 भनेको छ, अब यो 48 क्रम संख्याको सेन्टर कहाँ पर्यो हेर्ने। जस्तै अब फर्स्टको पेजमा जाउँ, फर्स्टको पेजमा चाहिँ अब यहाँनिर परीक्षा केन्द्र हेर्नु पर्यो। जस्तै परीक्षा केन्द्र हेर्नको लागि चाहिँ यहाँ पहिला क्रम संख्या 1 देखि 175 सम्म भनेको छ, हामीले भर्खर 48 को हेरेको थियौँ क्रम संख्या। क्रम संख्या 48 को सेन्टर चाहिँ कहाँ पर्यो, त्यो बानेश्वर क्याम्पस। भनिसकेपछि क्रम संख्या 48 भएको नाम र रोल नम्बर भएको परीक्षार्थीको सेन्टर चाहिँ बानेश्वर क्याम्पसमा पर्यो। यसरी तपाईँहरूले आफ्नो इक्जाम सेन्टर हेर्नु होला। अर्को पनि एउटा इक्जाम्पल हेरौँ, जस्तै म यसलाई बिचमा लान्छु, पहिला बिचमा लगे। अब यहाँनिर 322 क्रम संख्या भएको परीक्षार्थीको परीक्षा केन्द्र हेर्नु पर्यो। जस्तै तपाईँहरूले चाहिँ आफ्नो पहिला नाम र रोल नम्बर खोज्नु पर्यो, अल्फाबेटिकल अर्डरमा नाम राखेको छ, अल्फाबेटिकल अर्डरमा नाम खोज्नुहोस्। त्यसपछि आफ्नो रोल नम्बरहरू, त्यसपछि फादर्स नेम, ग्रान्ड फादर्स नेम, एड्रेस हेरेर त्यसलाई भेरिफिकेसन गरेर आफ्नै हो भनिसकेपछि त्यसको क्रम संख्या हेरेर त्यसपछि परीक्षा केन्द्र कहाँ पर्यो हेर्न सकिन्छ। जस्तै यो एउटा 322 को हेरौँ, 322 को चाहिँ अब यो एउटा 76041 भन्ने रोल नम्बर छ, यो 76041 को क्रम संख्या चाहिँ 322 छ। अब यो 76041 रोल नम्बर भएको परीक्षार्थीको परीक्षा केन्द्र कहाँ पर्यो भनेर हेर्नको लागि यो 322 क्रम संख्या सम्झिनु पर्यो। 322 क्रम संख्याको अब सेन्टर कहाँ छ त, फर्स्टको पेजमा हेरौँ। फर्स्टको पेजमा चाहिँ यहाँनिर जस्तै 322 को चाहिँ अब कहाँ पर्यो, त्यो 176 देखि 350 को बिचमा 322 पर्यो भनिसकेपछि यो चाहिँ विजय स्मारक माध्यमिक विद्यालयमा पर्यो। यसरी चाहिँ तपाईँहरूले आफ्नो इक्जाम सेन्टर हेर्नु होला र राम्रोसँग इक्जाम दिएर तपाईँहरूले यसमा चाहिँ नाम निकाल्नु पनि सफल हुनुहोस्। सबैलाई अग्रिम शुभकामना दिन चाहन्छु। आजको लागि यति नै। तपाईँहरूलाई चाहिँ यो लिङ्कहरू पत्ता लगाउन सक्नु भएन, यो पिडिएफ फाइलसम्म आउन सक्नु भएन भने यो लिङ्कहरू सबै म चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूलाई चाहिँ यस्तै किसिमका नयाँ नयाँ जानकारीहरू, साथै टेक्निकल टिप्सहरू, आवश्यक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। आजको लागि यति नै, धन्यवाद।